कि भन्ने डर छ कि 2 महिनाको स्यालेरी 2 महिनाको 2 महिनाको स्यालेरी दिनु पर्यो हैन बार्गेनिङ भइहाल्छ नि बार्गेनिङ त भइहाल्छ नि पसलमा यति हुन्छ या त हुँदै होइन अनि जब दुईटा साली छ दुईटा साली बार्गेनिङ हुन्छ क्या हुन्छ बार्गेनिङ बरु इन्क्रिज चाहिँ गरौँ ल घटाउन चाहिँ 2 महिनाको स्यालेरी 2 महिनाको कतिको डिल भयो जुत्ताको अब त्यसमा चाहिँ म भन्छु सायद दिन म भन्छु 30,000 होइन ल 30,000 गरौँ त जम्मा भयो 1 लाख त हुनु पर्थ्यो 1 लाख त दिनै हुँदा ठिक छ होइन ल जेठा सब आयो है तपाईको थाप्लामा डिमान्ड होइन कि रमाइलोको लागि मात्र हो हजुरको सोही छ सालीहरूले के भन्छ हामीलाई तपाईँको पैसा नि चाहिँदैन दिदीलाई खुसी राख्नु भन्छन् किन के थाहा हाम्रो सपोर्ट होइन फेरि के भन्नुहुन्छ तपाईहरुले कति भन्नु भएको हामी त जम्मा 20,000 दुईटा हात 10% डिस्काउन्ट गर्ने 5% हुन्छ ल डिस्काउन्ट दिदैन एउटा जिरो घटाएपछि ओहो दिला साथीले पानी छम्किन 20 रुपैयाँ अलि पुरानो गाडी एउटा मात्रै दियो है ठिक छ त कतिजना छ सालीहरू हामी दुईजना तिनजना होला हामीसँग अर्को जुत्ता नि सेम छ है हाम्रो दिदी नि यही राख्न पनि सक्छ मान्छे त्यसो भन्नु दिदी पठाउँछौ तर खाली खुट्टा पठाउँछौ खाली खुट्टा लाने कि लगाएर लाने दिदी पठाउँछ तर खाली खुट्टा पठाउँदैन त्यो चप्पलले बाँकी गर्दैन डिल गरौँ डिल गर्नु सिद्धिहाल्यो नि मिलाएर गरौँ न 20 अनि 1000 हो 20,000 आयो 20 अनि 1000 भनेको 20,000 यो 20 भइहाल्यो 1900 सिधै 1 लाख भनेर मिल्थ्यो कुरो भन्छ त त्यो 10,000 भन्ने नि भएन नि त मिलिसक्यो कुरा सरकारी अफिसरको त क्यामेरा देखाएर फोटो खिच्नको लागि रमाइलो हो पाल्न गाह्रो होला है आयो है आयो उताबाट आयो
खान्छ नि त मेरो चक्लेट खाइन्छ दिदीलाई सोध्नु भिना चाहिँ दिनु कि नदिनु भनेर चाबी नै उसलाई दिएछ उसले कति भन्छ त्यो दिनु पर्छ त्यहाँ उसले भने हुँदैन भिनाजु आजै त भनिसकेको तपाईँले होइन नि भिनाजुले पो बोल्ने हो त आजै त भनिसकेको तपाईँले बाटो चित्त नपिस्नु न ए भरे भाइरल हुन्छ मेरो युट्युबमा गएर हेर्नु है युट्युब च्यानलको नाम चाहिँ के हो अलि भनौँ ल हामी त 20,000 नलिकन चाहिँ जाने होइन अन्त हो त तपाईँको साथी हो हामी नि अनि मैले 20 र 1000 दिए हैन सानी 20 एउटा सही कुरो रहेछ नि त 20 र 1000 दिए अब अहिले जति गर्यो पछि भोगा त्यति महँगो पर्ला नि फेरि महँगो पर्ला नि होइन ठिक छ होइन त्यो पैसा कति छ गर्नु पहिला यो त 3 जना लाने भाग लाउन नि पुग्दैन कोकला म भाग्लाइन्छु फेरि अन्त 1000 रुपैयाँ थप्नु 1000 रुपैयाँ नयाँ जुत्ता किन्नु जानु पर्ने छ अर्को जुत्ता किन्नु जानु पर्ने छ बाबु कहाँ जाने?